होइन जोक चाहिँ होइन रहेछ एसिसी क्वालिफिकेसन भनेर फिल भयो यो एसिसीमा पढेको मान्छेले चाहिँ क्रिप्टोजेन नेपालले के गर्छ यो क्रिप्टोजेन नेपाल सर? सो एज एन एसिसिआई मेम्बर चाहिँ हुनुहुन्न, जो आइटी इन्डस्ट्रीमा लागिरहेको भएको छ। सो वाट आर द स्कोप अफ यर वर्क? नर्मली चाहिँ प्रोफेसनल एकाउन्टेन्ट्सहरू चाहिँ होइन एकदम जब गरेर बस्नुपर्छ, हिसाब गरेर बस्नुपर्छ भन्ने कुरा छ। अनि देयर आर भेरी फ्यु मेम्बर्स who are into business or entrepreneurships. So how difficult was it from moving to employment to entrepreneurship? Hello and welcome to the Seed Show. So आजको एपिसोडमा चाहिँ हामीसँग एकजना भाइब्रेन्ट मेम्बर हुनुहुन्छ। उहाँ एकदम मेरो मिलनसार साथी पनि हो। अनि एसिसिआईको कम्युनिटीमा चाहिँ हो जान पहिचान भन्छ नि त्यस्तो मेम्बर हो उहाँ। सो उहाँको नाम चाहिँ बसन्त पाण्डे, एफसिसिए, अनि करेन्टली चेयरपर्सन एट क्रिप्टोजेन नेपाल। वेलकम टु द सो सर। थ्याङ्क यू सर, थ्याङ्क यू। सो अब स्टार्ट गर्नुभन्दा अगाडि अलिकति हजुरको इन्ट्रोडक्सन प्लस तपाईँको एसिसिआई जर्नी हिसाबले चाहिँ सो कस्तो रह्यो त एसिसिआई जर्नी भनौँ न, पढ्नेदेखि लिएर अहिलेसम्म भनौँ न क्रिप्टोजेनमा चेयरपर्सन भनौँ न, चेयरपर्सनसम्मको जर्नी बताइदिनु सर। ओके, एकदम इन्ट्रेस्टिङ छ मेरो कहानी चाहिँ होइन। स्टार्ट मैले गरेँ 2010तिर। 10तिर पढ्न सुरु गऱ्यो। खास पढ्न सुरु गरेँ भन्दा नि त्योभन्दा अगाडि म जब सिए, त्यतिखेर सिएको स्कोप एकदम सुरुवात भएको थियो। अनि एसएलसी पछि, इनफ्याक्ट म एसएलसी पछि नै म के गरेँ भने मान्छे +2 को कलेज खोज्न भेटाइरहन्छ भने म सिएको कलेज खोज्न हिँड्न थालेँ। अनि धेरैजनाले गाली पनि गर्नु मलाई कि पहिला +2 सका अनि गर्नु र होइन, मलाई सिए पनि खुब लहर थियो, एउटा इन्ट्रेस्ट थियो, सबैजनाको प्रेसर थियो। त्यसपछि 2010देखि चाहिँ प्रपरली राम्रोसँग कलेजमै गएर ट्युसन प्रोभाइडरसँग बसेर कुराकानी गरेर पढ्न सुरु गरेँ। डाउन द लाइन मैले 13 मा सकाएँ। च्यालेन्जै रहेछ, टफ नै रहेछ। कहिले तपाईँको स्कुल लाइफमा कलेजमा सेकेन्ड नभएको मान्छे त्यहाँ गएर एउटा पेपरमा गुल्टे भने, अनेस्टली एकदम मलाई त्यो भन्दा त्यस्तो अप्ठ्यारो छैन। गुल्टे भने, फेल पनि भयो। त्यो पार्टले अलिकति धेरै लर्निङ देखायो मलाई चाहिँ। होइन जोक चाहिँ होइन रहेछ एसिसी क्वालिफिकेसन भनेर फिल भयो है। अनि त्यसपछि एउटा कर्पोरेट हाउसमा अडिट फर्ममा काम गर्दै गएपछि त्यसपछि मैले 13तिर एउटा कर्पोरेट हाउसमा काम गरेँ। त्यहाँ एउटा मल्टिनेसनल कम्पनी थियो, एज अ पार्ट अफ जुनियर पोजिसनबाट काम गरेँ। त्यसपछि विभिन्न अपर्च्युनिटी अफरहरू आयो, तर मैले एउटा के स्टिक अन गरेँ भने होइन मैले केही गर्नुपर्छ भने फिट राखेँ, त्यहाँबाट कतै सिफ्ट भएन, त्यहीँ बसेँ। अनि त्यसपछि 2019सम्म जुनियर पोस्टदेखि लिएर लगभग सिनियर पोस्टको एक्सपिरियन्स बढाउन पाएँ। त्यसपछि एकछिन ब्रेक लिएर आई एम एट नाउ क्रिप्टोजेन नेपाल एज अ चेयरपर्सन, स्टार्टिङ विथ दि आइटी अडिट। यो एसिसीमा पढेको मान्छेले चाहिँ क्रिप्टोजेन नेपालले के गर्छ यो क्रिप्टोजेन नेपाल सर? यस्तो एकदम इन्ट्रेस्टिङ कहानी छ यसमा पनि। अब आइटीमा इन्ट्रेस्टेड भएको म, अनि आइटीमा इन्ट्रेस्टेड भएको सबैले मलाई लगभग सिमिलर काइन्ड अफ क्वेसन्स सोध्नुहुन्छ। कहाँ अब त फाइनेन्सियल ब्याकग्राउन्डको मान्छे, सिए मान्छे, कहाँ जोइन गरिस् भन्दा चाहिँ पहिल्यैदेखि खासमा आइटीको एकदम इन्ट्रेस्टेड थियो क्या मेरो। आइटीको इन्ट्रेस्टेड थियो, सिएमा आइटी कुरा थिएन, एकदम जेनेरिक मात्रै थियो पहिला। हामीले पढ्नुपर्ने भनेको अडिटमा आइटी अडिट पढिन्छ। त्यसपछि हाम्रो त्यतिखेर P1 भन्ने चलन थियो, गभर्नमेन्ट एक्सनको GRC त्यो थियो। त्यसपछि भनेको एडभान्स अडिट इन्सुरेन्स, मैले त्यो ट्रिपल लिएको, त्यसमा अडिटको पढिन्थ्यो। अनि इन्ट्रेस्ट त्यहाँबाट झन् जाग्यो मलाई। यसै पढेँ, नाउ आई हेभ टु सिफ्ट माई करियर टु आइटी सेक्टर भन्ने पहिल्यैदेखि थियो। देन मैले लकिली के पनि भयो भने मैले काम पनि त्यो एउटा जुन कर्पोरेट हाउसमा काम गर्न पाएँ, त्यो पनि के छ आइटी इन्डस्ट्री नै थियो। सो वाट इट डिड वाज आई इन्करेज लट अफ आइटी स्किल्स ओभर देयर, अनि द्याट मेड बी अ मोर कन्फिडेन्ट इन आइटी फिल्ड। अब त के छ मसँग, फाइनेन्सको एउटा लेभलको रिपोर्टिङ एन्ड अडिट पनि छ, आइटीको स्किल्स पनि छ। सो देन आई जोइन दिस बोथ स्किल्स एज अ आइटी अडिटर। अनि त्यसपछि क्रिप्टोजेन नेपालको फर्मेसन भयो एन्ड वेयर वी आर नाउ राइट नाउ। सबैजनाले मन पराउनु भएको छ, सबैजनाको सपोर्ट पनि छ। अनि रिसेन्टली we actually participate one of the biggest ICT award, and then we got that as well. अनि thanks for you all of you guys support हैन, जसले चाहिँ हामीलाई त्यो अवार्ड जित्नको लागि पोसिबल बनाइदिनु भयो। And now we are doing a lot of IT audit, and then we have done some। त्यसमा चाहिँ कस्तो हुन्छ यो IT audit भन्दाखेरि चाहिँ मान्छेले नर्मल बुझ्ने चाहिँ खालि सिम्पल अडिट मात्र बुझ्छन् भने अब हामीले कस्तो गरेर छन् आइटीमा साँच्चै नै कुनै पनि एउटा थ्रेट एक्टर भन्छ त्यसलाई चाहिँ ह्याकर्सहरू ह्याक गरेर के मात्र पार्न सक्छन् त भन्ने खालको टेस्टिङ गर्छ हो कि। सो द्याट हामी चाहिँ
तपाईँहरूको घरको तालचा कतिको स्ट्रङ छ भनेर चाहिँ हामी चेक गर्छौँ कि सो द्याट कोही भित्र छिरेर जे पाइ त्यही नगरौँ, तपाईँलाई सेक्योर पारौँ भन्ने खालको अब्जेक्टिभ चाहिँ सरी क्रिप्टोजन नेपालको फर्मेसनमा छ। हजुर, आई थिङ्क ओके, त्यो क्रिप्टोजनको कुरा भयो। सो एज एन एसिसिआई मेम्बर चाहिँ भनौँ न, जो आइटी इन्डस्ट्रीमा लागिरहनु भएको छ, सो वाट आर द स्कोप अफ यर वर्क के तपाईँको एज अ इन्डिभिजुअल चाहिँ वाट आर द स्कोप अफ यर वर्क भनेको यो अब टेक्निकल पनि हुनसक्छ अरू होइन, अरू हिसाबले चाहिँ लिडरसिपको म्यानेजमेन्टको स्किल्सहरू पनि हुनसक्छ भनौँ। यस, एकदम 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 प्लस पोइन्ट, एकदम राम्रो क्वेसन सोध्नु यो चाहिँ होइन। मैले मेरो फिल्डको करियर पाथमा हेर्नुपर्दा एसिसीले डाइभर्सिफाइड नलेज सिकाउँछ, एकदम डाइभर्सिफाइड नलेज सिकाउँछ। तपाईँलाई एउटा अकाउन्टेन्ट बुक किपिङदेखि लिएर गएर होइन, त्यो बुक किपिङलाई कसरी इन्टरप्रेट गर्ने, एनालाइसिस गर्ने त्यो पार्टदेखि लिएर गएर अब तपाईँ इन्टरप्रेट त गर्न सक्नुभयो, नाउ युवर जब इज बिकमिङ नाउ भेरी क्यालकुलेटिभ पार्ट, त्योभन्दा माथि गएर सिकाउँछ भनेपछि तपाईँले त्यो फाइनेन्सियल फिगर्सबाट के स्पिक गर्छ भन्ने एसिसीले सिकाउँछ। द्याट्स भेरी इन्ट्रेस्टिङ पार्ट। अनि त्यो नलेजले के गर्छ नि, तपाईँलाई एउटा स्किल्स, तपाईँको यहाँ त्यो स्किल्स यहाँ पुऱ्याइदिन्छ कि। एन्ड द्याट आई फाइन्ड माइसेल्फ एज अ भेरी एकदमै कोर कम्पिटेन्सी इन माई फिल्ड, जसले गर्दाखेरि चाहिँ मेरो पनि अनेस्टली भन्नुपर्दा के मेरो पनि एउटा कुनै जुनियर पोजिसनमा एज म बुक किपर्सको लेभलमा थिएँ भने केही त्यस्तो बेला मौका पाएँ मैले, आई गट वान अपर्च्युनिटी टु प्रुभ माइसेल्फ। अनि मैले के गरेँ नि, त्यो स्किल्सलाई युज गरेर मैले म्यानेजमेन्टलाई जब त्यो रिपोर्टिङ र प्रेजेन्टेसन दिएँ, म्यानेजमेन्ट वाज सक्ड। त्यसपछि देन आई गट प्रमोटेड, देन आई गट अ की डिसिसन मेकिङ पावर, रेस्पोन्सिबिलिटिज। त्यसपछि के भयो भने डिफ्रेन्सिएस नै डिफ्रेन्स भयो क्या। सो एउटा पार्ट त्यो छ भने अर्को पार्ट चाहिँ तपाईँको कम्प्लायन्स। एसिसीले जुन तरिकाले हामीलाई गभर्नेन्स र कम्प्लायन्सको कुरा सिकाउँछ त्यो सायदै त्यसरी प्र्याक्टिकली अरू क्वालिफिकेसनले सिकाउँछ कि मलाई क्वेसन मार्क छ, मैले गरेँ त छैन बट स्टिल मलाई डाउट छ। त्यो गभर्नेन्स र कम्प्लायन्स सिकाएकोले गर्दाखेरि मसँग जुन त्यो म्यानेजर स्किल्स पनि छ, प्लस मैले किन अनेस्टली पर्सन अरूको लागि डिफ्रेन्सिएट होला, तर जुन स्किल्स डेभलप भयो प्लस तपाईँको जुन यो गभर्नेन्स एन्ड कम्प्लायन्सको कुराहरू क्याप्चर भयो, त्यसले चाहिँ एकदम धेरै मेरो हेल्प ह्यान्ड गरेको छ है मेरो पाथमा। सो त्यो बाहेक आई थिङ्क अलिकति हजुरले सिसाको क्वालिफिकेसन पनि गर्नुभएको छ, म अलिकति त्यहाँ पनि सुन्नु मन लाग्यो। सिसाले नर्मली चाहिँ भनौँ न एज अ आइटी क्वालिफिकेसन भनौँ न, आइटी क्वालिफिकेसन नर्मली चाहिँ मैले चाहिँ भनौँ न अडिटमा लागेको एसिसी प्रोफेसनल्सहरू भनौँ न, इन्टरनल अडिट एक्सटर्नल अडिटमा लागेको प्रोफेसनल्सहरूले चाहिँ सिसा गरिरहेको हुन्छ। अब त्यो सिसाले चाहिँ एसिसी क्वालिफिकेसनलाई कसरी कम्प्लिमेन्ट गर्छ मलाई बुझ्न मन लाग्यो पर्सनल। ओके भेरी इन्ट्रेस्टिङ कुरा। यो पनि धेरै एसिसी साथीहरूले सोध्नुहुन्छ। मैले एसिसी गरेँ, चाइनी एक लेभल क्वालिफिकेसन एसिसीले दियो मलाई। तर के भयो भने आइटीको अडिट गर्दा, इन्फर्मेसन सिस्टम अडिट गर्दा कति कुराहरू आइटीको कोर नलेज, कोर टेक्निकल कन्टेन्टहरू हुन्छ, त्यो कहाँबाट क्याप्चर गर्ने त। देन आई स्टार्टेड लर्निङ लट अफ टेक्निकल फिल्ड। अनि त्यसलाई गट टु रियलाइज द्याट देयर इज एनदर क्वालिफिकेसन कल्ड सर्टिफाइड इन्फर्मेसन सिस्टम अडिटर, डेडिकेटली फर द्याट क्वालिफिकेसन फर द्याट स्किल्स। त्यसपछि मैले के गरेँ, सिसा गरेँ। अब सिसाले के गर्छ भन्दा हजुरले जुन गभर्नेन्स कम्प्लायन्सको कुराहरू पढाउनु भएको थियो त्यसलाई थाँतिरहेको छ, भन्छ एकदम राम्रो बेस बनाउँछ सिसाले त्यो पार्ट, प्लस आइटीको केही कुराहरू छिराइदिन्छ भन्छ। देन नाउ अब तपाईँ चाहिँ कम्प्लिट प्याकेज भयो क्या। त्यो क्वालिफिकेसन चाहिँ एड अन जस्तो भयो मेरो लागि। एन्ड ओके सो अब अलिकति फेरि भनौँ न डिफ्रेन्ट पोजिसनमा काम गरिसक्नुभयो अडिटमा, प्लस तपाईँको कर्पोरेट हाउसमा फ्रम सिनियर पोजिसन टु हायर पोजिसन भन्नुभयो, प्लस तपाईँको अहिले क्रिप्टोजेन नेपाल। हजुर, अब त्यो डिफ्रेन्ट रोल्सहरूमा चाहिँ हाउ रेलेभेन्ट इज एसिसी क्वालिफिकेसन अलिकति छुनु भएको छ, तर पनि स्पेसिफिक भएर चाहिँ हाउ रेलेभेन्ट इज एसिसी क्वालिफिकेसन इन एनी एरियाज अफ यो जब हिसाबले चाहिँ। अब इन्ट्रेस्टिङ मलाई किन जुन भनिहालेँ मैले पहिला P1 पढिन्थ्यो भने जिआरसीको केसमा, एक्चुअली द्याट जिआरसीको मैले त्यही जिआरसीको डिभिजनै हेड गर्छु अहिले इनफ्याक्ट क्रिप्टोजेन नेपालमा, कि कसरी चाहिँ आइटीको गभर्नेन्स मेन्टेन गर्ने, कसरी कम्प्लायन्स हुन्छ, सिस्टम हुन्छ, त्यो गभर्नेन्स कसरी मेन्टेन गर्ने भन्ने चाहिँ एसिसीले सिकायो। प्लस अहिले तपाईँलाई थाहा नै छ होइन, वी हेभ वान पेपर कल्ड SBL, स्ट्राटेजिक बिजनेस लिडर। त्यसमा चाहिँ कतिपय बिग डेटा, ब्लक चेन्स, तपाईँको AI ML को कुराहरू कन्सेप्ट इन्क्लुड छ। त्यसले के गर्छ नि एउटा यस्तो स्ट्रङ बेस बनाइरहेछ। सो आई इन्करेज SBL जसले पढ्दै हुनुहुन्छ, जो साथीहरूले पढ्दै हुनुहुन्छ, जो पढ्न प्लान गर्दै हुनुहुन्छ, त्यसलाई अलिकति केस स्टडिज बनाएर पढ्नु होला। त्यसले के गर्छ प्र्याक्टिकली धेरै नै हेल्प गर्छ। एन्ड वाट आई फाइन्ड इज अ भेरी गुड रिलेभेन्स अफ दिस मेजर पेपर्स, अडिट एन्ड एस्योरेन्स, फाइनेन्सियल रिपोर्टिङमा चाहिँ त्यो एनालिस्ट इन्टरप्रिटेसन भन्ने चाहिँ त्यसले तपाईँको स्किल्स बढाउँछ। प्लस यु हेभ SBL, प्लस यु हेभ AAA एडभान्स अडिट एन्ड एस्योरेन्स। यसले चाहिँ आइटी यो सेक्टर्समा अलिकति धेरै नै एउटा चाहिँ तपाईँलाई बुस्ट गर्छ
दिस इज हाउ द्याट एससिसी इज लिङ्किङ। हजुर हजुर। अब अलिकति तपाईँको नर्मली चाहिँ प्रोफेसनल एकाउन्टेन्ट्सहरू चाहिँ होइन एकदम जब गरेर बस्नुपर्छ, हिसाब गरेर बस्नुपर्छ भन्ने कुरा छ। अनि देयर आर भेरी फ्यु मेम्बर्स हु आर इन्टु बिजनेस, ओन बिजनेस or entrepreneurships. So how difficult was it from moving to employment to entrepreneurship? भेरी टफ क्वेसन, भेरी टफ क्वेसन भनौँ। किन भनौँ, किन टफ क्वेसन? किनभने कस्तो हुन्छ भने हामीले एउटा चाहिँ जहाँ एज अ इम्प्लोइ गरेर जागिर खाँदाखेरि चाहिँ इम्प्लोइमेन्टमा के एक्सपेक्टेसन हुन्छ भने मेरो म राम्रै स्यालेरी खाउँ, मेरो जब सेक्युरिटी होस् भन्ने खालको मेरो फिल भइरहेको हुन्छ। यहाँ आएर पैसा कमाउँ भन्ने। अब सिफ्टिङ के भयो भने हजुरको नर्मल एउटा रेगुलेसन पाइरहेको केसमा म डाइरेक्ट सिफ्टिङ गरेर एज अ इन्टरप्रेन्यर बन्दैछु भने कता कतै एउटा मनमा फिर्छ किन मैले अब त्यो रेभेन्यू पाउँछु कि पाउँदिनँ, त्यो पार्टको हुन्छ नि अलिकति इन्फेरिटी पनि आएको थियो कतै। तर होइन, इफ आई हेभ टु डु समथिङ आई हेभ टु लिभ समथिङ भन्ने चाहिँ एउटा लिएर मैले के गरेँ भने इन्टरप्रेन्यरमा हात हाल्नको लागि ठुलो रिस्क लिएँ। तर एउटा कथा थियो नि एउटा चाहिँ जहाँ रिस्क छ त्यहाँ इस्क छ भनेर, द्याट इस्क ड्राइभ अन मी एट ग्रेट। सो अब अहिले चाहिँ के भइरहेछ भने यता आए पनि मलाई त्यस्तो कुनै पनि पस्तो छैन, बिकज डाउन द लाइन आई एम कन्ट्रिब्युटिङ टु द कम्युनिटी, आई एम गेनिङ समथिङ फ्रम माई एन्ड फ्रम द कम्युनिटी इटसेल्फ। सो एकदम टफ थियो मेरो जर्नी, किनभने ठ्याक्कै यो बिचमा लकडाउन पनि भयो, त्यसले अलिकति इम्प्याक्ट पारेको जस्तो लागेको थियो। तर इन्ट्रेस्टिङ कुरा के भयो भने क्रिप्टो नेपाललाई चाहिँ यो लकडाउनले इम्प्याक्ट पारेन। अफकोर्स सर। किन पारेन भन्दाखेरि चाहिँ यो टाइममा भनेको लर्निङै मौका पाइयो क्या। सो वाट एभर नलेज ग्याप आई ह्याड आई डिड द्याट। सो जुन तरिकाको ग्याप थियो आई क्यान फुलफिल द्याट, त्यो चाहिँ मलाई एकदमै प्लस पोइन्ट भयो। सो यसरी मेरो रिस्क हुँदै पनि इक्सले गर्दाखेरि र इन्ट्रेस्टले गर्दाखेरि चाहिँ आई एक्सेप्टेड। सो मैले पनि रियलाइज गरेको नर्मली चाहिँ कस्तो भन्दा चाहिँ इम्प्लोइमेन्टमा चाहिँ तपाईँको एकदम कम्फोर्टेबल हुन्छ नि हो। अनि नर्मली चाहिँ एससिसी प्रोफेसनल्सहरू चाहिँ इम्प्लोइमेन्टमा राम्रै नै गरिराख्नु भएको छ। अनि झ्याट्ट त्यो छोडेर म आफ्नै केही गर्छु भन्यो भने चाहिँ तपाईँको एकदम कम्फोर्टेबल लाइफ हुन्छ, तपाईँको चलिरहेको इन्कमहरूलाई गुमाउनु पर्यो, अनि यता सर्टेन टाइमसँग तपाईँको स्यालेरी नै यस एक्ज्याक्टली $1 को कन्सेप्टमा जानुपर्ने एक्ज्याक्टली त्यो भएको कारणले गर्दा चाहिँ इट इज डिफिकल्ट। अब नेक्स्ट क्वेसन चाहिँ तपाईँको लागि चाहिँ हाउ डु यु रेट एससिसी क्वालिफिकेसन एज अ ओभरअल? चाहिँ एससिसी क्वालिफिकेसनले चाहिँ अब भनौँ न इन टर्म्स अफ तपाईँको करियरको पर्सपेक्टिभ वाइज तपाईँको इभन मैले रियलाइज गरेको चाहिँ धेरै कुरामा चाहिँ कन्फिडेन्स दिने हिसाबले चाहिँ हाउ डु यु रेट एससिसी क्वालिफिकेसन? सो आई रेट एससिसी क्वालिफिकेसन एज 9 out of 10। 1 चाहिँ कहाँ गयो सर? 9 किन दियो भन्दा यसले भेराइटी अफ सेक्टर्समा टच गरेको छ। टच नगरेको सेक्टर छैन क्या। एनिथिङ तपाईँको केही सब्जेक्ट तपाईँले निकाल्नुहुन्छ त्यसले हरेक सेक्टरलाई क्याचअप गरेछ। जस्ट तपाईँले अब पब्लिक सेक्टरको लागि पनि टच गरेछ, प्रफिट मेकिङलाई टच गरेछ, आइटी सेक्टरको पनि म्यानुफ्याक्चर सबै कुरामा टचअप गरेछ। विभिन्न पेपरको फन्डामेन्टल्स चाहिँ तपाईँको F2 भन्ने हाम्रो पेपर छ अहिलेको। F2 को लागि के भन्छ? म्यानेजमेन्ट अकाउन्टेन्ट। ओ यस एमए, सरी एमए हुन्छ। त्यो एमएले पनि क्याप्चर गरेछ होइन, त्यसको एडभान्स पेपरहरू छ, सबैले क्याप्चर गरेछ। तर एउटा कुरा चाहिँ अलिकति लोकलाइज भेरिएन्ट चाहिँ छैन कि, त्यही भएर मैले 1 मार्क्स चाहिँ काटेँ। लोकलाइज भेरिएन्ट छैन, एन्ड वी अल हेभ टु कन्ट्रिब्युट अ लट टु मेक द्याट लोकलाइज भेरिएन्ट फर दि नेप्लेस ट्याक्सेसन एन्ड मेबी आइएफआरएसलाई र अडिट स्ट्यान्डर्डलाई त पर्दैन, तर ट्याक्सेसनलाई चाहिँ नेप्लिज एउटा ट्याक्सेसनको एउटा भेरिएन्ट क्रिएट गर्नुपर्ने छ। द्याट्स वाइ 1 मार्क्स काटेको त सब। सो रविन सरलाई चाहिँ सो त्यो 1 मार्क्स ल्याउनको लागि यस सर प्लिज लेट्स वी डु इट डु वर्क। 1 मार्क्स ओके ठिक छ ठिक छ। अब अलिकति डिफ्रेन्ट साइड अफ योर होइन इन्भल्भमेन्ट मेम्बर एडभाइजरी कमिटीको चाहिँ मेम्बर राइट। सो त्यो भनेको के हो भनौँ न, मेम्बर एडभाइजरी कमिटी भनेको के हो, एन्ड भनौँ न जनरल स्टुडेन्ट्सले बुझ्न हिसाबले प्लस वाट इज योर इन्भल्भमेन्ट देयर एन्ड देन हाउ डु यु कन्ट्रिब्युट भन्ने हिसाबले चाहिँ। ओके, यसको पनि एउटा सानो स्टोरी छ। म अब धेरैजनालाई स्टोरी थाहा छैन। स्टोरी ह्युमन एडभाइजर कमिटी म्याक, एससिसी म्याक भन्छौँ। के भयो भने यो फर्मेसनभन्दा अगाडि चाहिँ हामी थुप्रैजना साथीहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ हामी मेम्बर्सहरूको भोइस पोख्ने ठाउँ कहीँ पनि थिएन। देन वी इन्फर्मली ग्यादर्ड ल अब हामी चाहिँ केही गर्नुपर्छ। त्यतिखेर म एफिलिएटै थिएँ, नट दि मेम्बर, एउटा एफिलिएटै थिएँ, बट इन्ट्रेस्टले गर्दा म त्यो साथी दाजुहरूको त्यो सङ्गतमा परेर आई कुड लर्न द्याट। अनि दाजुहरूले पनि के भन्नुहुन्थ्यो नि, एफिलिएट भनेकै मेम्बर त हो नि, सो लेट्स गो ह्यान्ड इन ह्यान्ड भनेर भन्नुभयो। अनि विभिन्न केसेसहरूमा चाहिँ त्यस्तो क्वेरीहरू आयो, कतै लबिङ गर्नुपर्ने, कतै रिक्वेस्ट गर्नुपर्नेहरू कुरा थियो।
हामीसँग ठाउँ थिएन। त्यसपछि एउटा दुइटा केस म आफै एज अ पार्ट अफ एज अ कमिटी मेम्बरबाटै एप्लाई गरेँ। त्यसपछि अब त्यहाँ के भयो भने एउटा कतैबाट फर्मेसन भएर आउनुहोस् न तपाईँको ग्रुपमा भन्ने रिक्वेस्ट आयो। आई विल नट टेल द नेम, इन्स्टिट्युसन नेम, बट त्यसरी रिक्वेस्ट आयो भने चाहिँ अब कहाँबाट जाने त भन्दा एउटा हाम्रो इन्फर्मल ग्यादरिङ भयो अनि हामी गयौँ। त्यसले के गर्यो, म्याकको निड आइडेन्टिफाई गर्यो। म्याक भनेको चाहिँ एसिसीको अन्तर्गतमा पर्छ, मेम्बर एडभाइजरी कमिटी। त्यहाँ चाहिँ के हुन्छ भने अल अफ दि एसिसी मेम्बर्स इन्क्लुडिङ एफिलिएट्स उनीहरूको भोइस सुन्ने मौका पाइन्छ। एन्ड आई एम द एक्जिक्युटिभ मेम्बर। फर्स्टमा हाम्रो एउटा फर्स्ट म्याक भन्यो, त्यसपछिको सेकेन्ड म्याकमा चाहिँ म एज अ एक्जिक्युटिभ मेम्बर छु। अनि प्लस पोइन्ट भन्ने कुरा के भयो भने यता फर्मलाइज त्यो थियो भने नेपालमा पनि जहाँ पनि कुरा लोकलाइजेसनको कुरा हुन्छ, देन प्यारलली म्याक फर्मेसन हुनुभन्दा अगाडि प्यारलली वी स्टार्टेड एन अर्गनाइजेसन एन्ड नन प्रफिट मेकिङ अर्गनाइजेसन कल्ड सर्टिफाइड चार्टर्ड एकाउन्टेन्ट्स सङ्घ नेपाल। त्यसमा पनि धेरै दुःख भयो, दुःखी चाहिँ भयो त्यो ब्याक एन्ड स्टोरीमा। देन वी फर्म फर्मली एज अ सिकानमा पनि म एक्जिक्युटिभ मेम्बर छु। सो केही कुराहरू एसिसीसँग लायज गरेर मेम्बर्सको केही कुराहरू लैजानु पऱ्यो र रिचेबल छ उतापट्टि एसिसीको साइडमा छ भने म्याकको थ्रुबाट जान्छ। अनि लोकल कन्टेक्स्टमा जुन गर्न सकिने कन्टेक्स्ट छ भने हामी सिकानको थ्रु गर्नुपर्छ। सो दिस वे आई एम इन्गेज इन दि कम्युनिटी एज अ इन फर्मल भनौँ न म्यानर। अब इन्फर्मल म्यानर त हाम्रो क्लब कमिटीहरू छ। मलाई साथीहरूले बेलामा मलाई मेसेज गर्नुहुन्छ, आइएम रातिको 10 बजे क्लब हाउस त पछि फर्मेसन भयो हाम्रो। यसै क्लब नेपाल भनौँ न, वान अफ द लार्जेस्ट कम्युनिटी, त्यहाँको एज अ पार्ट अफ पनि मोडरेसन पनि भइरहेको हुन्छ। सो कहिलेकाहीँ सरहरूको प्रमोसनल फिल आउँदैन होला, त्यसको लागि सरी। हामी प्रमोसन गर्न छोडिसक्यौँ। ग्रेट एकदम इन्डिपेन्डेन्ट भएर चाहिँ कम्युनिटीमा त्यसरी कन्ट्रोल भइरहेछ। कहिलेकाहीँ राति 10-11 बजीतिर नै आउँछ मेसेज इन्डिपेन्डेन्ट साथीहरूले, कोही नयाँ फ्रेस स्टुडेन्ट्सहरूले सोध्नुहुन्छ। अब टाइम भयो भने र गर्न सकिन्छ नि म डेफिनेटली गरिरहेको हुन्छ। यो छ, त्यहाँ छ, यहाँ पढ्नुहोस्, त्यहाँ पढ्नुहोस्, यहाँ नपढ्नुहोस् त भन्दैन, तर अप्सन दिन्छु भएन। ठिक छ। सो ओके, अब आई थिङ्क अन्तिमतिर आएर चाहिँ सबैलाई सोध्ने क्वेसन चाहिँ वाट इज योर मेसेज टु करेन्ट स्टुडेन्ट्स भनौँ, अहिले पढिरहेको स्टुडेन्ट्स एन्ड एनी फ्युचर स्टुडेन्ट्स हु वान्ट टु जोइन एसिसिएस? ओके, एकदम सिरियस क्वेसन। आई वान्ट टु टेक दिस एज अ भेरी सिरियस क्वेसन सर। धेरै सिरियस भएर नै एन्सर नहुनुहोस्। किन सिरियस भन्दाखेरि चाहिँ एज अ पार्ट अफ करियरलाई यदि तपाईँहरूले स्ट्रङ बनाउन चाहनुहुन्छ भने एसिसी पढ्नुहोस्। बट वाट यु हेभ टु अन्डरस्ट्यान्ड इज एसिसीलाई मेरो बेस बनाउँछ। त्यो बेसलाई मैले साफ गर्ने तिखार्ने काम कसले गर्छ त म आफैले गर्ने, नट दि सर, नट दि ट्युसन प्रोभाइडर, नट दि ट्युटर्स। यु योरसेल्फ हेज टु डु लट अफ थिङ। त्यो गर्दाखेरि चाहिँ हजुरले के गर्नुपर्छ, लर्निङ एटिट्युड चाहिन्छ। लर्निङ एटिट्युड भने कस्तो भने मलाई कसैले केही कुरा सिकाउँदै चाहिँ म सिक्नुपर्छ। उसलाई सिकाउने भने चाहिँ हामीले कतिपय देख्छौँ कि फिल्डमा जाँदाखेरि चाहिँ केही कुरा भन्न आँट्यो, मैले त पढिसकेँ नि त, एउटा काइन्ड अफ एटिट्युड हुन्छ क्या। त्यो एटिट्युड कतिखेर आउनुपर्छ भन्दाखेरि चाहिँ तपाईँले एसए क्वालिफिकेसन स्टार्ट गरेको 5-6 वर्षपछि बल्ल आउँदा मात्रै ठिक छ क्या। किनभने तपाईँ भर्खर सिक्दै हुनुहुन्छ। त्यो सिक्दै गर्ने क्रममा कुच्चो बढाएर लगाए पनि तपाईँको सुपरभाइजरले तपाईँले बढार्नुपर्छ विथ भेरी पोजिटिभ एटिट्युड। द्याट इज वाट आई वान्ट टु से विथ अल अफ द एसए स्टुडेन्ट्स। अनि प्लस भनेको कुरा तपाईँले आफ्नो पाथ चुज गर्नुहोस् है। जस्तै आई वाज इन्ट्रेस्टेड इन आइटी सेक्टर, सो आई चुज आइटी अडिट। मैले त्यसमा ब्याकएन्डमा आइटी अडिट गर्न धेरै कुराहरू एक्स्ट्रा कुराहरू पढेँ होला नि त। त्यस्तै मैले तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु नि, वाट फिल्ड यु वान्ट टु गो, यु वान्ट टु क्याच अप विथ द स्टार्ट इन्टरप्रेनेटिङ स्किल्स, त्यस केस स्टडिजहरू पढ्न थाल्नुहोस्। अनि इफ यु वान्ट टु गो विथ आइटी एसबिएल राम्रोसँग स्टडी गर्नुहोस्, त्रिपलले पढ्नुहोस्। एन्ड इफ यु वान्ट टु ह्याभ सम काइन्ड अफ गसिप्स अन द्याट पार्ट, आई एम अलवेज ओपन टु मी। अब सरले सेयर गर्नुहुन्छ होला लिङ्क्स होइन। त्यसपछि इफ यु वान्ट टु गो विथ द फाइनेन्सियल रिपोर्टिङ, डु नट टेक एफआर एज एन जोक। पढिन्छ तर त्यसलाई इन्टरप्रेटिङ गर्ने स्किल्स एकदम चाहिन्छ। सो यस, सो बियोन्ड द्याट जानुहोस्। पढ्नु त पढ्नुहोस् होइन, तर त्योभन्दा बाहेकको केस स्टडिजहरू अध्ययन गर्नुहोस् एन्ड खोजेको कुरो पाइन्छ। अब नयाँ स्टुडेन्ट्स जो चाहिँ अब एसिसी लुकिङ फरवर्ड टु जोइनिङ एसिसी भन्नेलाई चाहिँ ओके, दोज हु वान्ट टु स्टार्ट द करियर विथ द एसिसी, वान थिङ, इफ यु वान्ट अ डाइनामिक करियर जोइन एसिसी। इफ यु वान्ट अ भेरी रिपिटेटिभ क्वालिफिकेसन, ग्लोबल क्वालिफिकेसन, जोइन एसिसी। छैन भने त यु हेभ द चोइस, नर्मल क्वालिफिकेसन लिँदा केही फरक पर्दैन। तर डाइनामिक चाहिन्छ, ग्लोबल चाहिन्छ,
अनि एउटा हुन्छ नि भेराइटी अफ फिल्डमा हात हाल्न सक्ने खालको वे आउट खोल्छ, त्यसलाई चाहिँ एसिए इज द बेस्ट. द्याट इज फ्रम माई साइड. सो थ्याङ्क यू सर. सो थ्याङ्क यू फर यर वन्डरफुल, एकदम रमाइलो भयो सर. सो थ्याङ्क यू फर कमिङ. सो थ्याङ्क यू फर एक्सेप्टिङ आवर इन्भिटेसन. सो हामी अरू त कुरा भइरहेको छ. सो थ्याङ्क यू फर वाचिङ द सिट. सो विल मिट अगेन इन अनदर एपिसोड. थ्याङ्क यू.